संसद को पुनस्थापना आफैमा एउटा ऐतिहासिक घटना हो। पुनस्थापना भएको छ र यो हामी विधिमा फर्केका छौं। संविधानको मर्म र भावना अनुरूप अब अगाडि बढ्नुको कुनै विकल्प छैन। अब यो संसद भनेको एउटा सबभन्दा माथिको सर्वोच्च राजनीतिक मञ्च हो। देशका सम्पूर्ण राजनीतिक पार्टीहरूले राजनीतिज्ञहरूले खेल खेल्ने ठाउँ यही हो। अब नयाँ खेलको सुरुवात हुन्छ। त्यो नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य तपाईहरुले बिस्तारै बिस्तारै देख्दै जानुहुन्छ। तर मलाई लाग्छ संसदले एउटा राम्रो निष्कर्षतर्फ अब मुलुकलाई लानुपर्छ। अब तपाईहरु एमालेकै अध्यक्षको नेतृत्वमा भएको सरकार चाहिँ गिराउन लाग्नुभयो भन्ने आरोप छ तपाईहरुमा। हामी त अब फेरि एमाले भयौं। 3 वर्षपछि हामी नेपाल कम्युनिस्ट पार्टी भइसकेका थियौं। यो चाहिँ दुर्भाग्यको कुरा हो। एकीकृत भइसकेको पार्टीलाई फेरि विभाजित गरियो। अब जे खेलहरुबाट यो विभाजित भएको भए पनि या हाम्रो आफ्नो मिस्टेकले विभाजित भएको भए पनि हामी यो ठाउँमा आइपुगेका छौं। नेकपा एमाले सधैँभरि यो देशको वामपन्थी एकताको पक्षमा छ, वामपन्थीहरूलाई एकताबद्ध गर्नुपर्छ भन्ने पक्षमा छ, मुलुकको अग्रगतिको पक्षमा छ, प्रगतिको पक्षमा छ। हामी आफ्ना यी मुद्दाहरूलाई कहिले पनि छोड्दैन। संसदमा खेल खेल्छौं भन्नुभयो, खेल मात्र खेल्ने हो कि संसदले केही काम पनि गर्छ, देश र जनतालाई केही राम्रो हुने गर्छ? संसद भनेको आफैमा राजनीतिक खेल खेल्ने मुख्य मञ्च हो, काम चाहिँ गर्दैन। यो मुख्य मञ्च हो। अहिले सरकार हामीसँग छँदैछ।